चार जीवित प्राणीको बीचमा रहने प्रभु येशू ख्रिस्टको नाउँमा सबैलाई जय मसीह। आज फेरि पनि तपाईँको बीचमा म उपस्थित भएको छु परमेश्वरको यो पवित्र वचनलाई लिएर। हाम्रो जीवनमा परमेश्वरको वचनद्वारा हामीलाई आफूलाई जयवन्त बनाउनको लागि र हाम्रो यो विवेकलाई एकदमै म्याचर बनाउनको लागि, हामी कन्फर्म हुनको लागि, निश्चित हुनको लागि र हामीले परमेश्वरको वचनलाई पाइसकेपछि एउटा मुक्तिको खातिर, मोक्षको खातिर हामी चाहिँ एउटा कामयाब भएका छौँ कि छैनौँ। हामी मुक्तिको लागि अथवा उद्धारको निम्ति हामी आफ्नो विवेकलाई हामीले निश्चित र काबिल गराएका छौँ कि छैनौँ भन्ने विषयमा आज यो परमेश्वरको वचनबाट हामीले लिनेछौँ र प्रकाशको पुस्तकबाट अनि पत्रुसको पहिलो पत्रुसको पुस्तकबाट हामीले यो अध्यापन हामीले गर्नेछौँ, अध्यापन गर्नेछौँ र हामीले प्रशस्त मात्रामा परमेश्वरको वचनलाई लिएर आशिष पाउनेछौँ र हाम्रो आत्मिक जीवन, हाम्रो कनानी यात्रा, हाम्रो स्वर्गीय यात्रा जुन छ, हामी आत्मा जिउने कोसिस गरिरहेका छौँ। यो आत्मा जिउने प्रयत्नलाई हामीले कसरी एउटा फ्लोरिस गराउन सकिन्छ भन्ने कुरा तपाईँको बिचमा मैले प्रस्तुत गर्न गइरहेको छु। र आजको यो वचन पहिलो पत्रुसको 4 अध्यायका पदहरू 1 देखि 6 पदसम्म हामीले अध्ययन गर्नेछौँ र फेरि प्रकाशको पुस्तकलाई हामीले हेर्नेछौँ। जसरी ख्रिस्टले शरीरमा दुःख भोग्नुभयो त्यसरी नै तिमीहरूले पनि त्यही किसिमको विचारधारणा गर, किनभने जसले शरीरमा दुःख भोगेको छ त्यसले पाप गर्न छोडेको हुन्छ। आमेन। अब यो वचनलाई हामीले प्रायःजसो मेरो वचनबाट तपाईँहरूले एउटा दुःख, सङ्कष्ट अनि विभिन्न किसिमका बाधा व्यवधानका कुराहरू तपाईँको बिचमा मैले राख्ने गर्दछु। किनकि यो संसारमा हामी क्षणभङ्गुर संसार हो, यो बिति जाने संसार हो। यो संसारमा हामी धेरै टिक्न सक्दैनौँ। यदाकदा हामी चाहिँ 100 वर्ष 100-150 वर्ष बाँचे पनि एक दिन हामीले यो संसारलाई छोड्नुपर्ने हुन्छ, यो निश्चित छ। त्यस कारणले आज मैले प्रायःजसो मेरा वचनहरूमा सङ्कष्टका कुराहरू, ओभरकमिङका कुराहरू, पर्सिक्युसनका कुराहरू, दुःख सङ्कष्टका कुराहरूलाई तपाईँको बिचमा मैले सम्प्रेष गर्ने गर्दछु। यसको मतलब हामीले सधैँभरि दुःख कष्टहरू सहनुपर्छ भन्ने कुराहरू, सदा सर्वदाको निम्ति दुःख कष्ट नै भोग्नुपर्छ भन्ने मेरो मान्यता होइन र परमेश्वरको पनि त्यो अभिप्राय होइन। तर परमेश्वरले जुन यो पृथ्वी तलमा आफ्नो स्वर्गीय राज्यलाई छोडेर, स्वर्गीय राज्यलाई त्यागेर, त्यो स्वर्गीय वैभवलाई, त्यो स्वर्गीय आनन्द र शान्तिलाई छोडेर परमेश्वरले यो संसारिक दुनियाँमा आएर पाइला टेकेर यहाँ विभिन्न किसिमका चाहिँ सङ्कष्ट, विभिन्न किसिमका विपद, विभिन्न किसिमका वेदनापूर्ण घडीहरू, विषम परिस्थितिहरू अनि बाधा व्यवधान र कष्ट पीडा सहेर हामीलाई हाम्रो बिचमा एउटा सेवा कार्य गर्नुभएको कुराहरू हाम्रो अगाडि छर्लङ्गै छ। हामीलाई वचनले बताइसकेको छ र हामीले पढिसकेका छौँ र प्रभु येशू ख्रिस्टले पनि दुःख र कष्टको त्यो जिन्दगी यहाँ पृथ्वी तलमा आएर भोगिसक्नुभएका कुराहरू तपाईँ र मेरो बिचमा छ। त्यसैले जसरी हाम्रा पिता, अब्बा पिता प्रभु येशू ख्रिस्ट यहाँ एउटा मुक्तिदाता, सेभियर बनेर आउनुभएको छ, सेभियर बनेर जसरी दुःख र कष्ट भोग्नुभयो, उहाँका चेलाहरू हामी हौँ, उहाँका लिटल चेलाहरू, हामी साना चेलाहरू, उहाँका सन्ततिहरू हौँ। हाम्रो पिताले जुन यहाँ पृथ्वी तलमा आएर दुःख र कष्टका कुराहरू भोग्नुभयो, हाम्रो निम्ति, मेरो र तपाईँको निम्ति दुःख र कष्टको त्यो सङ्घारमा आफ्नो जीवनलाई उभ्याउनु भयो, विभिन्न किसिमका चाहिँ व्यवधानबाट आफूलाई ओभरकम गर्नुभयो। त्यसैले यहाँ वचनले हामीलाई भन्दछ, जसरी ख्रिस्टले शरीरमा दुःख भोग्नुभयो, उहाँले शरीरमा दुःख भोग्नुभयो संसार तलमा आएर, विभिन्न किसिमका गाली गलौजहरू, मानसिक, साइकोलोजिकल, आर्थिक, सामाजिक, शारीरिक दुःख कष्टलाई उहाँले सामना गरिकन मेरो र तपाईँको निम्ति उहाँ यो संसारमा आएर सामना गर्नुभएका कुराहरू हामीलाई वचनले बताइसकेको छ। वचनले भनेको छ ख्रिस्टले शरीरमा दुःख भोग्नुभयो त्यसरी नै तिमीहरूले पनि त्यो किसिमको विचारधारणा गर। हामीले विचारधारणा गर। आज परमेश्वरले दिएको पाएको जुन एउटा दुःख र कष्ट छ त्यही पाउने विचारधारणा गर, ताकि तिम्रो आत्मा, तपाईँ र मेरो आत्मा बचोस्। तपाईँ र मेरो आत्मा एउटा ट्रेन र तालिम
आत्मिक रूपमा एउटा तालिम प्राप्त गर्न हामीले सकौँ र दुःख कष्टको बावजुद पनि हामीले परमेश्वरको स्तुति, परमेश्वरको प्रशंसा हामीले गर्न सकौँ र दुःख कष्टमा हामीले शान्तिको र आनन्दको, परमेश्वरको आशिषको, परमेश्वरको प्रशंसाको हामीले बलि चढाउन सकौँ भनेर परमेश्वरको वचनले हामीलाई सिकाउँदछ। त्यसैले जसरी ख्रीष्टले दुःख भोग्नुभयो मेरो र तपाईँको निम्ति, त्यसरी नै हामीले विचार गर्नुपर्दछ कि यदि परमेश्वरको निम्ति हामीले दुःख कष्ट सहनुपर्ने परे हामीले सहनुपर्छ, किनकि त्यसैको निम्ति हामी बनाइएका हौँ, त्यसैको निम्ति हामी बोलाइएका हौँ, त्यसैको निम्ति हामी सेलेक्टेड भएका हौँ, त्यसैको निम्ति परमेश्वरले हामीलाई बोलाउनु भएको हो र त्यसैले परमेश्वरले आफ्नो त्यो अगापे प्रेमलाई हामीलाई दिनुभएको, ताकि हामी परमेश्वरमा त्यो किसिमको दुःख, हजारौँ किसिमका बाधा व्यवधानहरूलाई, हाम्रा हजारौँ किसिमको एउटा ती नदीका जङ्गारहरू, ती अनकन्टार बगरका दुःख कष्टहरू र विभिन्न किसिमका काली लाग्दा कुराहरूलाई हामीले सहज ढङ्गबाट सामना गर्न सकौँ, ताकि परमेश्वरको प्रेम झल्कोस् भन्ने किसिमले परमेश्वरले हामीलाई यहाँ वचन दिनुभएको छ। त्यसैले अब हामीले परमेश्वरको यो वचनलाई पढिकन हामीले एकाङ्की दृष्टिकोणबाट, एकोरो दृष्टिकोणबाट, आफ्नै मनगढन्ते ढङ्गबाट जुन किसिमको एउटा सुख समृद्धिका कुराहरू हामीले गर्दछौँ भने त्यो गलत हुनेछ। त्यसैले परमेश्वरले हामीलाई दुःख कष्टमा सामेल हुनको निम्ति एउटा अनुचित दुःख कष्ट होइन, नराम्रो काम गरेर, विकृतिपूर्ण काम गरेर, घिनलाग्दा कामहरू गरेर, पाप अधर्मका काम गरेर हामीले दुःख भोग्छौँ भने त्यसले कुनै अर्थ राख्दैन, त्यो शैतानीको। तर परमेश्वरको निम्ति हामीले विभिन्न किसिमको काम गर्छौँ, विभिन्न किसिमको सेवा कार्य गरिरहेका छौँ, परमेश्वरको मिनिस्ट्री चलाइरहेका छौँ, परमेश्वरको सुसमाचार फैलाइरहेका छौँ, परमेश्वरको निम्ति हामीले काम गर्दै कामको दौडानमा हामीले दुःख कष्टको सामना गर्नुपर्छ भने त्यो परमेश्वरमा अत्यन्तै ठुलो, महान र ग्रेट कुरा हो। त्यस कारणले हामीले परमेश्वरमा दुःख भोग्नको निम्ति हाम्रो विचारमा धारणा राख्नुपर्छ भनेर यो वचनले हामीलाई एकदमै स्पष्ट रूपमा बताएको कुराहरू तपाईँको बिचमा म राखिसकेको छु। त्यसैले अब तल भनिएको छ यो वचनमा हामीले हेर्दछौँ, दुःख भएको छ त्यसले पाप गर्न छोडेको हुन्छ। अब पाप गर्न छोडेको हुन्छ जब मान्छे परमेश्वरमा दुःख भोग्दछ, परमेश्वरमा कष्ट भोग्दछ, परमेश्वरको त्यो दुःखलाई आफ्नो जीवनमा ट्रान्सफर गरेर त्यही बाटोमा, दुःखको काँडेथारको बाटोमा जब हिँड्दछ, उसले पाप गर्ने कुराहरूबाट त्यो बच्दछ, किनकि ऊ दुःख कष्ट भएको हुन्छ परमेश्वरको अनुग्रहमा, परमेश्वरको निगाहमा उसले दुःख भोगेको हुन्छ, परमेश्वरको कामको निम्ति उसले सङ्घर्षरत भएको हुन्छ, परमेश्वरको निम्ति उसले आत्मिक सङ्घर्षहरू गरिरहेको हुन्छ। त्यसैले तपाईँ र मैले आफ्नो जीवनमा दुःख कष्ट भोगिरहेका छौँ भने कुन प्रकारबाट भोगिरहेका छौँ? हामीले अधर्म, पाप, अपराध र घिनलाग्दा कामहरू गरेर परमेश्वरको बागी बनेर हामीले दुःख भोगिरहेका छौँ, या परमेश्वरको सेवा कार्यलाई अनुरोध रूपमा अगाडि बढाउनको निम्ति हामीले दुःख भोगिरहेका छौँ? यस कुराले बडो अर्थ राख्दछ। त्यसैले परमेश्वरको निम्ति हामीले यदि दुःख कष्ट भोगिरहेका छौँ भने, परमेश्वरको निम्ति हामीले विभिन्न किसिमका बाधा अडचनहरू र पीडा हामीले भोगिरहेका छौँ भने परमेश्वरमा त्यो एउटा जयवन्त परिवेशको चाहिँ सिर्जित हुनेछ भन्ने कुरा परमेश्वरले हामीलाई बताउनु भएको छ उहाँको पवित्र वचनद्वारा। त्यसैले हामीले कुन किसिमबाट हामीले दुःख कष्टहरू भोगिरहेका छौँ, त्यसैले कुन किसिमबाट हामीले विषम परिस्थितिलाई हामीले भोगिरहेका छौँ, हामीले सतावट भोगिरहेका छौँ, दुःख कष्टहरू भोगिरहेका छौँ, र त्यो कुराले अर्थ राख्दछ। यदि परमेश्वरको पक्षबाट हो भने हामी आशिषित हुनेछौँ, यदि शैतानको पक्षबाट हो भने हामी त्यो दुःख कष्टको अर्थ रहँदैन। यदि परमेश्वरको पक्षमा हामीले बोलिरहेका छौँ, परमेश्वरको सुसमाचारको पक्षमा, परमेश्वरको मुक्ति र उद्धारको घोषणाको पक्षमा, परमेश्वरको निम्ति हामी दुःख कष्ट भोगिरहेका छौँ, काम गर्दा गर्दै परमेश्वरको चाहिँ पक्षमा हामीले केही आर्थिक, शारीरिक, भौतिक, नैतिक, राजनीतिक, पोलिटिकल विभिन्न प्रकारबाट दुःख र कष्टहरू भइरहेका छौँ भने त्यो जयवन्त आशिष हुनेछ हाम्रो निम्ति, हाम्रो जीवन जयवन्त र फलवन्त हुनेछ। यो परमेश्वरको वचनले हामीलाई बताइसकेको छ। त्यस कारणले हामीले परमेश्वरको त्यो दुःख कष्ट जुन येशू ख्रीष्टले यहाँ भोग्नु भएको छ त्यसलाई हामीले आत्मसात गर्नु अत्यन्तै भलो अनि मनोहरको कुरा हुनेछ र आनन्द र शान्तिको कुरा हुनेछ। त्यसैले अब हामीले फेरि अर्को वचनलाई हामीले अध्ययन गर्नेछौँ।
र हामीले जब दुःख कष्टको त्यो कटघराबाट हिँड्नेछौँ, दुःख कष्टको त्यो बाटोबाट त्यो वेबाट हामी चल्दै जानेछौँ, त्यति बेलामा हामीलाई कुनै अधर्मका कुराहरू आउने छैनन्। यदि परमेश्वरको तर्फबाट हो भने, यदि परमेश्वरको तर्फबाट हामीले कष्ट पीडाहरू भोगिरहेका छौँ भने हामीले अधर्मका कुराहरूले टच गर्ने छैन, अधर्मका कुराहरूले हामीलाई छुने छैन, अधर्मका कुराहरू हाम्रो मानसिकतामा आउने छैन। हाम्रो विवेकलाई परमेश्वरले चलाउनुहुनेछ। पवित्र आत्माको शक्तिले, सामर्थ्यले हामीलाई धार्मिकताको लाइनमा, बाटोमा चलाउनेछ। धार्मिकताको कटघरामा रहेर हर हमेसा हामीले परमेश्वरको जय जयकार, परमेश्वरको स्तुति गर्न हामी तम तयार हुनेछौँ। त्यस कारणले हामीलाई परमेश्वरको वचनले भनेको छ, दुःख भएको छ जसले त्यसले कहिल्यै पनि पाप गर्ने छैन भनेको छ। किनकि परमेश्वरमा दुःख, परमेश्वरको दुःख कष्टको एउटा सेक्रेसी कुरा के हो भने परमेश्वरले के को लागि यहाँ दुःख भोग्नुभयो त्यो कुराले अर्थ राख्दछ। परमेश्वरले हाम्रो पाप र अधर्मका निम्ति, हाम्रो पापबाट डिटेच बनाउनको निम्ति, हाम्रो पापबाट छुटकारा दिनको निम्ति, हाम्रा पापहरूबाट हामीलाई टाढा राख्नको लागि उहाँले दुःख कष्ट भोग्नुभयो। यहाँ पृथ्वी तलमा उहाँले थुप्रै किसिमका शारीरिक दुःखहरू भोग्नुभयो, थुप्रै किसिमका मानसिक दुःखहरू भोग्नुभयो, मनोवैज्ञानिक दुःखहरू भोग्नुभयो। यी कष्टहरू हाम्रो निम्ति भोग्नुभएको छ। त्यस कारणले गर्दा उहाँले जसरी हाम्रो पाप र अधर्मका निम्ति उहाँले दुःख र कष्टहरू हाम्रो निम्ति भोग्नुभयो, त्यही दुःख कष्ट, त्यही परमेश्वरको दुःख कष्टलाई हामीलाई हामीमा ट्रान्सफर भयो भने, ट्रान्सफर्मेसन हुँदै, शुद्धिकरण हुँदै त्यो दुःख कष्टले, परमेश्वरको दुःख कष्टले हामीलाई एकदमै शुद्धिकरणको दिशातर्फ मुखरित गराउनेछ, उन्मुख गराउनेछ र हामी एउटा सत्य मार्गमा चल्ने हुनेछौँ। र तल भनेको छ, यसरी त्यसले आफ्नो जीवनको रहल समय फेरि मानिसको इच्छा होइन तर परमेश्वरको इच्छामा बिताउँछ। बितेका दिनमा अन्य जातिहरूले गरे चाहिँ तिनीहरूले व्यभिचार, कुवासना, मद्यपान, मोजमस्ता, पिकेटपन र घृणित मूर्ति पूजामा प्रशस्त समय बितायौ। तिनीहरूसँग भ्रष्टताको बाटोमा नहिँडेका देखेर तिनीहरू छक्क पर्दछन् र तिमीहरूको बदख्वाई गर्दछन्। र यहाँ वचनले भनेको छ, त्यसले आफ्नो जीवनको रहल समय फेरि मानिसको इच्छामा होइन तर परमेश्वरको इच्छामा बिताउँछ। बितेका दिनमा अन्य जातिहरूले गरे चाहिँ तिमीहरूले व्यभिचार, कुवासना, मद्यपान, मोजमस्ता, पिकेटपन र घृणित मूर्ति पूजामा प्रशस्त समय बितायौ। अब उसो हामीले जब परमेश्वरलाई चिन्यौँ, परमेश्वरलाई जान्यौँ, परमेश्वर मुक्तिदाता हुनुहुन्छ, त्यसपछि विगतमा हामीले थुप्रै किसिमका पापहरू गरेकै थियौँ। जब हामीलाई थाहा थिएन परमेश्वर मुक्तिदाता हुनुहुन्छ, यी सबै कुराहरू पापका कुराहरू हुन्। मद्यपान गर्नु, व्यभिचार गर्नु, कुवासना गर्नु, मोजमस्ता गर्नु, पेगटपन, घृणित मूर्ति पूजाहरू गर्नु, यी सबै पापमा पर्दछन्। यी पापमय स्वभावका कुराहरू हुन्, यी पापमय कुराहरू हुन्, पापमय चिजहरू हुन्। यसलाई हामीले हाम्रा विगतका दिनमा गरेकै हो र हामीले चाहिँ त्यो भोगेकै हो। तसर्थ यी सबै कुराहरूलाई परमेश्वरले छुटकारा दिनको निम्ति, परमेश्वरले हामीलाई त्यस चिजबाट, त्यो अपराधबाट, त्यो पापबाट हामीलाई सदा सर्वदाको निम्ति डिटेच बनाउनको निम्ति, हामीलाई डेलिभर गर्नको लागि उहाँले हामीलाई यो वचनले भन्नुभएको, अब हामी यो पापमा छैनौँ, अब हामी यो स्वभावमा छैनौँ, किनकि यी सबै हामीले त्यागिसकेका छौँ। यस समय, विगतका समयमा हामीले जुन बितायौँ यी पापहरूमा, यी कष्टहरूमा, अब यस कष्टलाई हामीले छोडिसकेका छौँ। तिनीहरूसँग भ्रष्टताको बाटोमा नहिँडेका देखेर तिनीहरू छक्क पर्दछन् र तिनीहरूको बदख्वाई गर्दछन्। आज हामीले कतिपय मानिसहरूले हाम्रो जीवनलाई देखेर परिवर्तन हुँदछन्। यो संसारका मानिसहरूले हाम्रो जीवनलाई हेर्दछन्, हाम्रो बदलावलाई हेर्दछन्, हाम्रो परिवर्तनलाई हेर्दछन् भन्ने कुरा, कतिपय कुराहरूमा यहाँ गलत साबित भएको छ। किनकि आज हामी यदि प्रभु येशू ख्रीष्टका जन भयौँ, राम्रा जन भयौँ भने हाम्रो जिन्दगी शुद्धिकरण हुन्छ, हाम्रो जिन्दगी राम्रो हुन्छ। हामीले व्यभिचार गर्दैनौँ, झुट बोल्दैनौँ, हामी असल हुन्छौँ, अरूलाई सहयोग गर्दछौँ, हामी नम्रताको जिन्दगी जिएका हुन्छौँ, हाम्रो जिन्दगी विनम्रताको साथ चलिरहेको हुन्छ। तर पनि हामीलाई ख्रीष्टको खातिर सताइरहेका हुन्छन्। त्यसैले माथिको वचनले भनेको छ, माथिको पदले भनेको छ, दुःख कष्टमा सहभागी हौँ। तपाईँ चाहे राम्रो हुनुहोस् चाहे नराम्रो हुनुहोस्,
तपाईँ चाहे पाप गर्नुहोस् चाहे तपाईँ शुद्धिकरणको जिन्दगी जिउनुहोस्, आज यो संसारले हामीलाई कहिले पनि राम्रो भन्ने छैन। यो संसारले हामीलाई राम्रो भए पनि नराम्रो भए पनि यो संसारको आफ्नै किसिमको रिचुअल्सहरू छन्, आफ्नै किसिमको परम्परा छ, आफ्नै किसिमको सामाजिक मूल्य मान्यताहरू छन्, आफ्नै किसिमको चाहिँ एउटा पापमय स्वभावमा यो संसार सिर्जित छ। त्यस कारणले गर्दा हामीले राम्रो बनेर अरूलाई परिवर्तन गर्छु भनेर कतिपय हाम्रा महोदयहरूले भन्ने गर्नुहुन्छ। हाम्रो जीवनशैली राम्रो हुनुपर्छ त छुट्टै विषय हो, तर राम्रो बन्दैमा यहाँ संसारलाई असर पर्नेवाला छैन। हामी एकदमै राम्रो बन्यौँ भने यस संसारलाई अचम्म उनीहरूले मान्दैनन्, उनीहरू त हामीलाई घृणा गर्दछन्। अझै जति हामी राम्रो बन्दछौँ, तपाईँ र मेरो जिन्दगीमा हामीले भोग्दछौँ। वचनले भनेको छ, आज आफ्नै किसिमले वचन प्रसारित गर्ने हाम्रा चाहिँ वक्ताहरू हुनुहुन्छ। उहाँहरूले भन्ने गर्नुहुन्छ कि जीवनशैलीलाई हेरेर मान्छेले सुसमाचार त्यो हो पनि आफ्नो जीवनशैलीलाई आफ्नो हामीले बदलाव गऱ्यौँ। हाम्रो लिभलिहुडलाई, हाम्रो जीवनशैलीलाई, हाम्रो कुरा गर्ने शैली, हाम्रो जीवन को यात्रा अनि हाम्रो व्यक्तिगत जीवन, हाम्रो पर्सनल लाइफ यदि राम्रो भयो, असल भयो भने हाम्रो सुसमाचार नै त्यही हो। त्यो एउटा एक प्रकारले त्यो सत्य पनि हो, त्यसलाई म विश्वास गर्दछु। तर जति हाम्रो कुरामा हुँदछ त्यति यो संसारले हामीलाई त्यसरी विश्लेषण गर्दैन। यो संसारका मानिसहरूले हामीलाई जब हामी परिवर्तन हुन्छौँ उनी छक्क पर्दछन्, उनले हामीलाई बदख्वाइ गर्दछन्। हिजोका दिनहरूमा उसले चाहिँ एउटा जाँड खाएको थियो, हिजोको दिनमा उसले व्यभिचार गरेको थियो, हिजोका दिनमा उसले अधर्म गरेको थियो, हिजोको दिनमा उसले पाप गरेको थियो, हिजोको दिनमा उसले नराम्रो काम गर्दै हिँडेको छ। नराम्रो काम गरेर पापमा फँसेको, पापमा दलदलमा फँसेको मान्छेले आज एउटा टिचिङ गरिरहेको छ। आज चाहिँ आत्मिक मार्गको सिद्धान्तलाई चाहिँ एउटा टिचिङ गरिरहेको छ। आज उसले राम्रा कुराहरू हामीलाई सिकाइरहेको छ। हिजोको दिनको कुराहरू उसको चाहिँ ब्याकग्राउन्ड हामीलाई थाहा थिएन र भनेर उल्टै बदख्वाइ गर्ने काम गर्दछन्। त्यसैले परमेश्वरको अगाडि मात्र हामी आफ्ना मनोभावनाहरूलाई सही ढङ्गबाट व्यक्त गरेर उहाँबाट हामी एक्सेप्टेड हुन सक्छौँ, उहाँबाट हामी स्वीकृत हुन सक्छौँ। तर यो संसारका मानिसहरूको बिचमा तपाईँ र मैले जतिसुकै राम्रा कुरा गरे पनि, जतिसुकै नराम्रा कुरा गरे पनि मानिसको मानसपटलमा हामी कहिले पनि अटाउन सक्दैनौँ, कहिले पनि हामी राम्रो बन्न सक्दैनौँ। त्यस कारणले गर्दा हामीले मानिसलाई खुसी पार्नको निम्ति वचनले भनेको छैन र मानिसलाई हामीले प्रसन्न पार्नको निम्ति, मानिसको आफ्नो बन्नको निम्ति हामीले कोसिस गर्छौँ भने हामीले गलत गरिरहेका हुन्छौँ। मानिसलाई कहिल्यै पनि राम्रो बनेर हामीले प्रश्न पार्न सक्दैनौँ। यसको मतलब हामी राम्रो हुँदैन भन्ने कुरा होइन, तर हामी राम्रो सेन्टिफिकेटेड र ट्रान्सफर्मेसनको जिन्दगी जिउने कारण हामीले आफ्नो कहानी यात्रालाई पर्फेक्ट बनाउनको निम्ति, आफ्नो आत्मिक यात्रालाई परमेश्वरको अभिप्राय हामीलाई स्वर्गको त्यो राज्यमा स्थापित गर्नु छ। त्यही परमेश्वरको त्यो इच्छा, परमेश्वरको डिजायर र परमेश्वरको त्यो अभिप्रायलाई पुरा गर्नको निम्ति, अभिप्रायलाई हामीले कम्प्लिट गर्नको लागि हामीले परमेश्वरको वचनलाई मनन चिन्तन गर्नु पर्दछ। र हामी हिजोका कुवासनाहरू, हिजोका मद्यपानमा, हिजोका व्यभिचारमा, हिजोका झुट कुराहरूमा, हिजोका मूर्ति पूजाहरूमा, घृणित मूर्ति पूजाहरूमा हामी लागिरहेका थियौँ। हामीले जब त्यो छोड्दछौँ अनि यहाँका मानिसहरूले हामीलाई फेरि पनि नराम्रो भन्दछन्, यहाँका मानिसहरूले हामीलाई फेरि पनि घृणाको दृष्टिकोणले हेर्दछन्, फेरि पनि हामीलाई नेगेटिभिटी दृष्टिकोणले हामीलाई बोल्ने गर्दछन्। त्यस कारणले हामीले मानिसको विश्वास कति पनि गर्नु हुँदैन, रत्ति पनि गर्नु हुँदैन। किनकि मेरो जीवनमा मैले आफै भोगेको छु। किनकि म राम्रो बन्न खोजेँ, मलाई नराम्रो भनियो, म नराम्रो बने, मलाई नराम्रै भनियो। मैले असल काम गर्न खोजेँ, मलाई सपोर्ट र सहायताका कुराहरू भएन। मैले नराम्रो कुरा गरेँ, मलाई सम्झाउने मानिसहरू भएनन्। मानिस यस्तै छन्। त्यस कारणले मानिसको विषयमा यहाँ वर्ण अलिकति भनेको छ वचनले कि तिमीहरूको बदख्वाइ गर्छन्, तिनीहरूले। जब तपाईँ र म संसारबाट निक्लेर आउँछौँ र राम्रो बन्छौँ र असल बन्छौँ, परमेश्वरको सत्यताको मार्गमा चल्छौँ, परमेश्वरको पवित्र बाटोमा हामी चलिरहेका हुन्छौँ, त्यति बेला पनि हामीलाई बदख्वाइ गरिन्छ, त्यति बेला पनि हामीलाई के गरिन्छ, गाली गलौज गरिन्छ, त्यति बेला पनि हामीलाई सतावट दिने काम गरिन्छ। मानसिक रूपमा, शारीरिक रूपमा, साइकोलोजिक रूपमा, सामाजिक, राजनीतिक हर तवरले हामीलाई सताउने काम गरिन्छ। त्यस कारणले गर्दा मानिसले के भन्छ के भन्दैन भन्ने कुरा भन्दा पनि मानिस
परमेश्वरको त्यो विचारलाई पर राखेर परमेश्वरको विवेक र परमेश्वरको त्यो निगाहलाई हामीले प्राप्त गर्नको लागि हामीले वचनबाट सिक्नु पर्दछ। र यसको मतलब हामीले चाहिँ अरूलाई राम्रो बनेर देखाउनु हुँदैन भन्ने कुरा होइन, तर हामी राम्रो बन्दा बन्दै पनि उनीहरूले बदख्वाइ गरिरहेकै हुन्छन्, हाम्रो गिल्ला गरिरहेका हुन्छन्। र त्यस कारणले मानिसलाई देखाउनको निम्ति, मानिसलाई हामीले डिस्प्ले गर्नको लागि, मानिसलाई डेमोन्स्ट्रेट गर्नको लागि हामीले कुनै पनि एक्टिभिटिज गर्नु हुँदैन। हामीले त परमेश्वरलाई प्रसन्न गर्नको लागि, किनकि हाम्रो महान महामहिम सर्वशक्तिमान चार जीवित प्राणीको बीचमा रहने महान प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। उहाँलाई स्तुति चढाउनको निम्ति, उहाँलाई प्रशंसा गर्नको निम्ति, उहाँलाई जय जयकार गर्नको निम्ति, उहाँलाई उहाँको इच्छालाई प्रकट गर्नको लागि, उहाँको डिजायरलाई रिभिल गर्नको लागि हाम्रो जीवनलाई हामीले उहाँलाई डेमोन्स्ट्रेसन गर्नुपर्छ भन्ने कुरा हामीलाई वचनले बताएको छ। अब तल भनिएको छ, तर जीवित र मृतकहरूका न्याय गर्न तत्पर हुनुहुनेलाई तिनीहरूले लेखा दिनुपर्नेछ। त्यस कारणले हामीले आफ्नो जीवनलाई कसले राम्रो भन्छ, कसले नराम्रो भन्छ, कसले के गरेको छ, आज आफ्नो आमा बुवा दाजुभाइ दिदीबहिनी आफन्त साथीभाइहरू पनि आफ्ना हुँदैनन्। यो वचनले हामीलाई भनिसकेको छ। हाम्रो यो पवित्र वचन, परमेश्वरको बाइबलीय वचनले हामीलाई हरेक वचनबाट हामीलाई निर्देशित गरेको छ, हामीलाई पुकार गर्दै भनिरहेको छ, छोराछोरीहरू हो, तिमीहरूले मानिसको विश्वास नगर, किनकि उनीहरूले जेसुकै भने पनि, जस्तोसुकै व्यवहार गरे पनि, जस्तोसुकै हामीलाई बोले पनि, जस्तो प्रकारले हामीलाई व्यवहार गरे पनि, एक दिन यो वचनले भनेअनुसार जीवित र मृतकहरूको न्याय गर्न तयार हुनेहरूलाई तिनीहरू लेखा दिनुपर्नेछ। त्यस कारणले उनीहरूको लेखा, जसले हामीलाई बदख्वाइ गर्ने गर्दछन्, हाम्रो जिन्दगी ट्रान्सफर्मेसन भइसकेको छ, हाम्रो जिन्दगी बदलिसकेको छ, हाम्रो जिन्दगी परमेश्वरको ग्रहण योग्य भइसकेको छ, परमेश्वरले हामीलाई एक्सेप्टेड गरिसक्नु भएको छ, परमेश्वरले हामीलाई प्रेम गरिसक्नु भएको छ, परमेश्वरको निगाह हामीमाथि छ, हाम्रो जीवनको पुस्तकमा नाम गइसकेको छ। हामी अब पापमा छैनौँ भनेर हाम्रो विवेकले हामीलाई प्रत्याभूति दिइसकेको छ, हाम्रो भित्री अन्तर हृदयले हामीलाई एकदमै प्रत्याभूति दिइसकेको छ कि हामीले परमेश्वरको राज्यलाई असल ढङ्गबाट ग्रहण गरिरहेका छौँ। तापनि मानिसका मान्छेहरूले हामीलाई विरोध गर्दछन्, बाहिरी मान्छेहरूले हामीलाई सतावट दिने गर्दछन्, बाहिरी मान्छेहरूले आज थुप्रै किसिमको चाहिँ हाम्रो ब्याकबाइटिङ गरिरहेका हुनेछौँ। त्यसमा हाम्रो दिल, दिमाग र मस्तिष्क र हाम्रो समझ र विवेकलाई कहिल्यै पनि सेन्ट्रलाइजेसन गर्नु हुँदैन, कहिल्यै पनि त्यसतर्फ हामीले मुखरित गर्नु हुँदैन, त्यसतर्फ हामीले उन्मुख गराउनु हुँदैन। हाम्रो वचनप्रतिको जुन प्रेम, वचनप्रतिको हाम्रो मनन चिन्तन वचनमा नै हाम्रो सीमित हुनुपर्दछ, किनकि वचनको निम्ति र परमेश्वरले आफ्नो निम्ति हामीलाई सेलेक्टेड गर्नुभएको, किनकि उहाँका हामी सन्तति हौँ, उहाँका हामी साथीभाइ हौँ, उहाँका हामी चेला हौँ, उहाँका हामी उत्तराधिकारी हौँ, उहाँका हामी पुजारीगिरी हौँ। त्यस कारणले परमेश्वर र हाम्रो बिचमा रहेको जुन एउटा सम्बन्ध छ, सुमधुर सम्बन्ध, त्यो सुमधुर सम्बन्धले कायम गर्नको लागि हामी परमेश्वरसँग सदा सर्वदा बिहान बेलुका हर समय 99% हाम्रो दिल दिमागमा, हाम्रो मस्तिष्कमा, हाम्रो मानसपटलमा परमेश्वरको त्यो प्रेमलाई, परमेश्वरको त्यो दुःख कष्टसँग सम्बन्धित भएर हामी रहनको निम्ति परमेश्वरले हामीलाई वचनबाट पटक पटक सिकाउनु भएको छ, वचनबाट पटक पटक हामीलाई प्रकाश दिइसक्नु भएको छ। त्यसैले वचनमा हामी रहेर हामी हिँड्नु पर्दछ, मान्छेको पछि कहिल्यै पनि हिँड्नु हुँदैन, किनकि थरी थरीका मान्छेहरू, विभिन्न फरक फरक विचारका मान्छेहरू हाम्रो क्रिस्टियन जगतभित्र पनि हुनुहुन्छ। त्यस कारणले परमेश्वरको वचनद्वारा नै हामी प्रेरित भइकन अगाडि बढ्नको निम्ति, फरवार्ड हुनको निम्ति वचनले हामीलाई सधैँको निम्ति सिकाएको छ। अब हामी अर्को पदलाई हामीले पढ्नेछौँ, तर जीवित र मृतकहरूलाई न्याय गर्न तयार हुनुहुनेलाई तिनीहरूले लेखा दिनुपर्नेछ भन्ने कुराहरू हामीले पढ्यौँ। र अब 6 पदमा भनिएको छ, यसै कारण मृतकहरूलाई पनि सुसमाचार सुनाइयो, ताकि तिनीहरूले मानिसहरू जस्तै शरीरमा इन्साफ पाए तापनि आत्मामा तिनीहरू परमेश्वर जस्तै जिउन्। अब यसरी मृतकहरूलाई पनि सुसमाचार सुनाउने कुराहरू छन्।
मृतकहरूलाई परमेश्वरले सुसमाचार सुनाएका कुराहरू आज परमेश्वरले हामीलाई दुःख कष्ट भोगेर गएका मानिसहरू, परमेश्वरको सुसमाचार नसुनेका मान्छेहरू, यो संसारबाट येशू ख्रीष्टको नामै नसुनेका मान्छेहरू, क्रुसको त्यो बलिका कुराहरू, रगतका कुराहरू, परमेश्वरले येशू ख्रीष्टले पाएका दुःख र सतावटका कुराहरूलाई नसुनेका मान्छेहरूलाई पनि परमेश्वरले मृतकहरूलाई पनि सुसमाचार सुनाउने कुराहरू यहाँ गरिएको छ र ताकि उनीहरू आत्मामा तिनीहरू परमेश्वर जस्तै जिउन् भनेर परमेश्वरले मृतकहरूको पनि प्रेम गर्ने कुराहरू यहाँ गर्नुभएको छ। जसरी तिन दिन प्रभु येशू ख्रीष्ट 3 दिनसम्म परमेश्वर किन 3 दिनसम्म जब क्रुसमा उहाँलाई टाँगियो अनि उहाँ मर्नुभयो, आत्मामा जानुभयो, आत्मा स्वर्ग गयो, उहाँको शरीर त्यहाँ रह्यो अनि आत्मा कहाँ गयो? शरीरलाई छोडेर आत्मा गयो। र त्यो मृतकहरूलाई सुसमाचार जसले प्रभु येशू ख्रीष्ट क्रुसमा चढ्नुभन्दा पहिले जुन यो संसारका मानिसहरू मृतक बनेर पातालमा थिए, ती मानिसहरूलाई सुसमाचार सुनाउनको निम्ति उहाँले मरेका मानिसहरूको निम्ति पनि, ती मृतकको निम्ति पनि उहाँले चिन्ता फिक्री गर्नुहुन्थ्यो। त्यसकारणले मृतकहरू पनि जीवित हुन्, मृतकहरू पनि परमेश्वर जस्तै एउटा आत्मामा रहन सकुन् भन्ने हेतुले उहाँले त्यो काम गर्नुभएको थियो। त्यसकारणले परमेश्वरमा जिउनको निम्ति यहाँ एउटा कुरा पापहरू, हिजोका जुन कुवासना, हिजोका घिनलाग्दा कुराहरू, घिनलाग्दा मूर्तिहरू, व्यभिचारहरू, झुट कुराहरू, विभिन्न किसिमका चाहिँ एउटा मद्यपानका कुराहरू, मोज मस्तका पेगडपनहरू हामीले गरिरहेका थियौँ। यो जीवनमा हामीले भोगेका थियौँ। ती कुरालाई छोड्नु, हैन, मोज मस्तीका कुराहरू छोड्नु र मोज मस्तीका कुराहरू, पापका अधर्मका कुराहरू, कतिपय अवस्थामा हामीलाई पाप राम्रो लाग्दछ। पापले हामीलाई, जुन हामीले पाप गरिरहेका हुन्छ, हाम्रो निम्ति, हाम्रो अर्थमा त्यो पाप एकदमै आनन्दमय हुँदछ। हामीले वाइन खाने गर्दछौँ, हामीले मद्यपान गर्ने गर्दछौँ, हामीले मदिरा सेवन गर्ने गर्दछौँ। त्यति बेलामा हामीलाई हाम्रो व्यक्तिगत जीवनमा एकदम रमाइलो फिलिङ हुँदछ र त्यसले कति हाम्रो आत्मा र हाम्रो मन्दिरलाई नष्ट गरिरहेको हुन्छ। हाम्रो शरीर मन्दिर हो भनेको छ वचनले, हाम्रो शरीरलाई एकदमै नष्ट पारिरहेको हुन्छ। तर त्यो नष्ट पारेका कुराहरू हामीले आत्मिकी ढङ्गले बुझिरहेका हुँदैनौँ र त्यति बेला हामीलाई एकदमै के हुन्छ त, रमाइलो र शान्तिको महसुस हुँदछ। त्यसपछि जब बिस्तारै समय बित्दै जान्छ, त्यसपछि हाम्रो जीवनमा एउटा नकारात्मक परिवेश सिर्जित हुन्छ र हाम्रो जीवनमा एउटा विभिन्न किसिमका दुःख कष्टहरू र विभिन्न किसिमका शारीरिक मानसिक तनावहरू हाम्रो जीवनमा बढ्दछन्। त्यति बेलामा हाम्रो दुःख कष्ट कसरी आयो भन्ने कुराहरू हामीले बुझ्छौँ अनि हाम्रो जीवन एउटा के हुन्छ, छताछुल्लो भएर जान्छ र हामीले कतिखेर हाम्रो जिन्दगी बिग्रियो भन्ने कुराहरू पनि हामीले त्यति बेला आभास गर्दछौँ। जति बेला हाम्रो जिन्दगी बिग्रिसकेको हुन्छ, जति बेला हाम्रो जीवन सकाप भइसकेको हुन्छ, यी कुराहरूलाई, पापलाई छोड्नको निम्ति परमेश्वरले यहाँ बताउनु भएको छ वचनले। र अर्को कुरा, प्रभुमा दुःख कष्ट। अब यहाँ पापका कुराहरूलाई छोडेर जुन आनन्द हामीले पापमा गर्दछौँ, व्यभिचार गर्ने गर्दछौँ, मूर्ति पूजा गर्न, हैन, यी सबै कुराहरू सांसारिक हिसाबले आनन्दित लाग्दछ। व्यभिचार कुराहरू पनि आनन्दका कुराहरू हामीलाई न्यायसङ्गत लाग्ने गर्दछ, त्यति बेलामा आनन्द लाग्दछ। तर जब हामी नर्कमा जान्छौँ, जब हाम्रो जिन्दगी नर्कतर्फ धक्लिन्छ, त्यति बेलामा चाहिँ एउटा त्यो व्यभिचारका कुराहरू, ती सबै पाप अधर्मका कुराहरू त्यति बेला ती एकदमै नगन्य भएर जानेछन् र हामीले त्यो नर्कको त्यो दुःख कष्टलाई हामीले परमेश्वरको वचनबाट सिकेनौँ भने हामी परमेश्वरको दुःख कष्ट किन भोग्ने त? परमेश्वरले त हामीलाई आशिष दिनुभएको छ। परमेश्वरले हामीलाई माग त दिनेछ, ढकढकता ढोका खोलिनेछ भनेर भन्नुभएको छ। यहाँ त हामी सुख प्राप्त गर्नको लागि आएका छौँ। प्रभु येशू ख्रीष्टसँग हामीले केही चिज मागिसकेपछि उहाँले दिनुहुनेछ भन्ने कुराहरू स्लाइटली, एउटा हल्का ढङ्गले हामीले परमेश्वरको वचनलाई बुझ्ने गर्दछौँ। तर परमेश्वरले भन्नुभएको छ, दुःख कष्टसँग पनि हामी सहभागी हुनुपर्छ र जसले दुःख बोकेको छ त्यसले पाप गर्न छोडेको छ। किनकि परमेश्वरको दुःख
सँग हामीले समाहित हुनुपर्छ। परमेश्वरको दुःख साटासाट गर्नुपर्छ। परमेश्वरको दुःख त्यो होइन भने, हाम्रो मानवीय दुःख हो भने, त्यो दुःखबाट हामीले चाहिँ आफ्नो जीवनलाई आत्मिक यात्रामा अगाडि बढाउन सक्दैनौँ। त्यो दुःख परमेश्वरको दुःखसँग जोडिएको हुनुपर्छ। परमेश्वरको क्रुससँग सम्बन्धित दुःख हुनुपर्दछ। त्यो क्रुसको सम्बन्धित दुःखले क्रुससँग पाएको परमेश्वरले भोगेको त्यो क्रुसको जुन दुःख हुन्छ, त्यो दुःखसँग हाम्रो दुःख के हुन्छ, कम्बाइनेसन हुनुपर्दछ। त्यो दुःखबाट हामीले के पाउँछौँ, आफ्नो जीवनलाई चाहिँ एउटा परिवर्तित, आफ्नो जीवनलाई निष्कलङ्क, आफ्नो जीवनलाई चाहिँ निष्पाप, आफ्नो जीवनलाई चाहिँ निष्कलङ्क पाउँछौँ र हाम्रो जीवन एउटा आत्मिक यात्रामा डोराइनेछ र परमेश्वरले हामीलाई आशिष दिनुहुनेछ। र अब हामी यो पुस्तकलाई पहिलो पत्रुसको पुस्तकलाई यतिकै राखिकन हामी प्रकाशको पुस्तकमा हामी जानेछौँ र प्रकाशको पुस्तक 21 अध्यायको 7 अध्यायदेखि हामी पढ्नेछौँ। जसले विजय प्राप्त गर्छ त्यसले यो उत्तराधिकार पाउनेछ र म त्यसका परमेश्वर हुनेछु र त्यो चाहिँ मेरो छोरो हुनेछ। जसले विजय प्राप्त गर्न सक्नेछ, जो जयवन्त हुनेछ, जसले हरेक पाप र अधर्मका कुराहरूलाई जित गर्नेछ। तपाईले कुनै पनि खेलकुदमा तपाईले रनिङ जित्नु छ भने तपाईले तयार हुनुपर्दछ। तपाईले भिटामिन खानुपर्दछ। तपाईले बिहान प्र्याक्टिस गर्नुपर्दछ। तपाईले विभिन्न किसिमको ट्रेनिङ लिएर चाहिँ बल्ल तपाईँ त्यो खेलको प्रतिस्पर्धा गर्नको निम्ति, रनिङको प्रतिस्पर्धा गर्नको लागि तपाईँ र म जाँदछौँ। त्यसै गरी परमेश्वरको वचनले भनेको छ, जसले विजय प्राप्त गर्छ त्यसले यो उत्तराधिकार पाउनेछ र म त्यसको परमेश्वर हुनेछु र त्यो चाहिँ मेरो छोरो हुनेछ। अब यो विजय प्राप्त गर्ने विश्वासीहरू को हुनेछन् त? जसले पत्रुसको पुस्तकमा पहिलो पत्रुसको 4 अध्यायमा हामीले पढ्यौँ, पेकडपनहरू, परमेश्वरको दुःखसँग पेकडपनहरू, अनि व्यभिचारका कुराहरू, पापका कुराहरू, अधर्मका कुराहरू, अनि घिनलाग्दा मूर्ति पूजकका कुराहरूसँग विजय प्राप्त गर्यौँ भने फेरि पुनः ती चिजहरूबाट हामी आफ्नो विवेकलाई निष्कलङ्क पारेर हामीले ती सबै अधर्मका कुराहरूबाट हामीले विजय प्राप्त गर्यौँ भने हामीले परमेश्वरको उत्तराधिकारी बन्न अधिकार पाउनेछौँ भनेर हामीलाई चाहिँ यो प्रकाशको पुस्तक 21 को 7 अध्यायले भनेको छ। त्यसैले हामीले जयवन्त हुनको लागि, हामी फलवन्त हुनको लागि परमेश्वरको वचनलाई शिरोधार्य गरेर परमेश्वरले भनेका सम्पूर्ण घिनलाग्दा कामहरूलाई छोडिकन, घिनलाग्दा कामहरूलाई मानसपटलबाट पनि निकालिकन, मानसपटलमा हाम्रो मानसिकतामा जुन कुराहरू पापका कुराहरू खेल्दछन्, पापका कुराहरू रहँदछन् भने हामी विजय प्राप्त गर्ने छैनौँ। यदि हामीले शारीरिक रूपमा पाप गरिरहेका छौँ भने पनि हामी विजय प्राप्त गरेका हुने छैनौँ। यदि हामीले मानसिक रूपमा पनि कुनै पनि पाप आफ्नो दिल दिमागमा खेलाइरहेका छौँ भने हामी त्यसबाट पनि हामीले स्वर्गको राज्य अथवा विजय प्राप्त गर्न सक्ने छैनौँ भनेर परमेश्वरको वचनले हामीले सिकाइसकेको छ। किनकि हाम्रो विवेकलाई शुद्ध बनाउनु पर्छ। शरीरलाई त शुद्ध बनाउनु त अलग विषय छ, तर हाम्रो विवेकलाई, हाम्रो मानसिकतालाई, हाम्रो दिल र हाम्रो हृदय पनि अत्यन्तै सफा र शुद्ध सुग्घर हुनुपर्दछ। त्यसपछि परमेश्वरले हामीलाई विजय प्राप्त गर्ने अधिकार दिनुभएको छ। अन्यथा हामीलाई त्यो परमेश्वरको जुन स्थान छ, परमेश्वरको चाहिँ त्यो अभिप्राय छ, परमेश्वरको अभिप्रायलाई हामीले प्राप्त गर्न सक्दैनौँ भनेर हामीलाई वचनले भनिसकेको छ। र 8 पदमा भनेको छ, तर डरपोकहरू, अविश्वासीहरू, घिनलाग्दा भएकाहरू, हत्याराहरू, व्यभिचारीहरू, जादुगरहरू, मूर्तिपूजकहरू र झुटा बोल्नेहरू सबैको हिस्सा आगो र गन्धक दहन कुण्डमा हुनेछ। डरपोकहरू आज जतिसुकैमा महान बोल्ने वक्ता, होइन, एउटा प्रोफेट, पास्टर, अगुवा, रेभरेन्ड भनेर आफ्नो जीवनलाई प्रभुमा समर्पित गर्ने नाउँमा जुन हिँडिरहेका छन्, होइन, मिनिस्टरिङ गरिरहेका छन्, उनीहरूमा पनि डर हुँदैन भन्ने कुरा होइन। डर भनेको के हो? परमेश्वरको नाउँको घोषणा गर्न सक्ने पावर र सामर्थ्य लिनुपर्छ परमेश्वरको नाउँमा।
हामीले आज के खान्छौँ, आज हाम्रो घरमा केही छैन, खानेकुरा छैन, भोजन छैन, त्यसबारेमा हामीले चिन्ता लिनुपर्ने आवश्यक छैन। हाम्रो सर्वशक्तिमान प्रभु हुनुहुन्छ। हाम्रो ऋण लागेको छ, ऋण तिर्न सकिन्न भनेर हामीले मानसपटलमा हामीले चाहिँ यसरी इम्प्रेसन एउटा छाप बनाइकन राखिरहेका छौँ। त्यस कुरोलाई छोडिदिउँ, किनकि जीवन्त परमेश्वर हुनुहुन्छ। हामीले बाहिर गएर हामीलाई कसैले केही गर्ला सुसंसार गर्ने क्रममा हामी डर लिएर बसिरहेका हुन्छौँ। हामीले समाजको बिचमा गएर जय मसीह भनेर चाहिँ प्रभु येशू ख्रीष्टको नाममा हामीले नाम लिन डराइरहेका हुन्छौँ। हामीले हाम्रो जीवनमा के होला, हाम्रो बस्ने घर छैन, हामी गरिब छौँ, हाम्रो आर्थिक स्थिति नाजुक भएको छ, फाइनेन्सियल प्रब्लम आइरहेको छ भनेर हामीले डर मानेका छौँ। यदि हामी डर मान्छौँ भने हामी डरपोकहरू हौँ। हामी परमेश्वरका जन होइनौँ। हामी परमेश्वरको जन हुनुको निम्ति यी डरपोक चिजहरूलाई, डरपोकपन जुन छ त्यसलाई हामीले परित्याग गर्नुपर्ने हुन्छ। हाम्रो समस्या छ, हामीले छोराछोरी पढाउन सक्दैनौँ कि, हामीले आफ्नो जीवनमा घर बनाएर बस्न सक्दैनौँ कि, हामीले हाम्रो जीवनमा विभिन्न किसिमका समस्याहरूलाई समाधान गर्न सकिन्न कि, हामीले परमेश्वरको नाममा यदि नाम लियौँ भने हामीले पिटाइ खान्छौँ कि, हामीले कुटाइ खान्छौँ कि, हामीले गाली खान्छौँ कि, हामीले केही नराम्रो किसिमको चाहिँ एउटा घिनलाग्दा कुराहरू हाम्रो जीवनमा आउँछन् कि, अथवा कसैले बदखुवाइ गर्छ कि, कसैले ब्याकबाइटिङ गर्छ कि, कसैले केही गर्छ कि, परमेश्वरको नाउँमा हामीलाई कसैले सतावट दिन्छ कि, परमेश्वरको नाउँमा हामीलाई कसैले गाली गर्छ कि, परमेश्वरको नाउँमा हामीलाई कसैले नराम्रो कुराले हामीलाई केही भन्छ कि भन्ने कुराहरू डर भय हृदयमा हामीले राख्यौँ भने त्यो परमेश्वरको नाउँबाट होइन, त्यो शैतानको त्यो शक्तिबाट तपाईँले जिइराख्नु भएको छ। किनकि परमेश्वरले हामीलाई डरको आत्मा दिनुभएको छैन। हाम्रो जीवनमा हामीलाई दुःख सङ्कष्ट परे पनि, हामी 1 दिन 2 दिन 3 दिन भोकै बस्न परे पनि, प्यासमा बस्न परे पनि परमेश्वरले हामीलाई जीवित राख्नुहुनेछ। किनकि परमेश्वरले डरपोकहरूलाई मन पराउनु हुँदैन। डरपोकहरूलाई परमेश्वरले कहिले पनि आशिष दिनु हुँदैन। हरेक परिस्थितिमा परमेश्वरको अगाडि हामी घुँडा टेक्नु पर्दछ। हरेक परिस्थितिमा आफ्नो आत्मा, आफ्नो प्राण, आफ्नो शरीर परमेश्वरको वेदीमा राख्नु पर्दछ। परमेश्वरको त्यो क्रुसमा हामीले सम्बन्धित बनाउनु पर्दछ। परमेश्वरलाई हामीले हरेक समय डर भएका कुराहरूलाई हामीले निकाल्नु पर्दछ। यी डर भएका कुराहरू हरेक पलमा हामीले लिइरहेका हुन्छौँ। तपाईँ र मैले डरका कुराहरूलाई फ्याँकिरहेका हुँदैनौँ। डरका कुरालाई आफ्नो दिल हृदयबाट, आफ्नो मानसपटलबाट हामीले निकालिरहेका हुँदैनौँ। हर पल डर र त्यो विवेकलाई हामीले, त्यो विवेकहीनतालाई हामीले यो मानसिकतामा चाहिँ हामीले इम्प्रेसन बनाएर, छाप बनाएर राखिरहेका हुन्छौँ। अनकन्सियस माइन्डमा हामीले त्यस्ता डर भएका कुराहरूलाई राखिकन आफूलाई हामीले चलाइरहेका हुन्छौँ। त्यति बेलामा हामीले परमेश्वरको एकदमै हामीले प्रतिवाद गरिरहेका हुन्छौँ। अब हामीले कुनै पनि डर र भयलाई लिइकन हामीले परमेश्वरको त्यो प्रतिवादी यदि बनिरहेका छौँ भने आजदेखि तपाईँले डर छोड्नु भएको होस्। आजदेखि तपाईँले विभिन्न किसिमका चाहिँ भयहरूलाई तपाईँले आफ्नो मानसपटलमा नराख्नु भएको होस्। आज मेरो अगाडि दाहिने बाहुलीको शक्ति लिएर परमेश्वर मेरो दाहिनेपट्टि बस्नु भएको छ। मेरो जीवनमा आउनु भएको छ। हरेक विषम परिस्थिति, भयानक डरलाग्दो जघन्य परिस्थितिको बावजुद पनि मेरो परमेश्वरले मलाई प्रेम गर्नुहुन्छ भन्ने कुराहरूलाई हामी आनन्द र खुसीको साथ हामीले परमेश्वरको अगाडि घुँडा टेकेर प्रार्थना गरौँ र हामी परमेश्वरको त्यो आशा, परमेश्वरको त्यो भरोसा, परमेश्वरको विश्वासलाई हामीले कहिल्यै पनि परित्याग नगरौँ भनेर हामीलाई वचनले भनिसकेको छ। त्यसैले डरपोकहरू भनेको छ यहाँ, डरपोकहरू स्वर्गको राज्यको अधिकार हुने छैनन्। जो डराउने छ, परमेश्वरको नाम लिन डराउने छ, परमेश्वरको आशिषदेखि डराउने छ। परमेश्वरले भनिसक्नु भएको छ कि कहिल्यै नडरा, नडरा, म तसँग छु। त्यो वचन पढ्दा पढ्दै पनि हामी पलमा, हामी कदममा डराइरहेका छौँ। हामी शरीर मार्नेदेखि हामी डराउने होइन, तर आत्मा मार्नेदेखि डराउनु पर्दछ। त्यो डर भनेको परमेश्वरको डर हो। अरू जुन शारीरिक डरहरू छन्, ती शारीरिक डरहरू भनेका त्यो शैतानबाट आएको डर हो। त्यसकारणले गर्दा हामीसँग कुनै पनि डर छैन। हामीसँग परमेश्वरले हरेक कुराहरूबाट हामीलाई निकाल्नुहुनेछ। हरेक ती बाधा व्यवधानहरूबाट, हरेक परीक्षाहरूबाट, हरेक टेम्पटेसनबाट, नचाहिँदा घिनलाग्दा कुराहरूबाट हामीलाई परमेश्वरले निकाल्नुहुन्छ। तर परमेश्वरको अगाडि हामी झुक्नु पर्दछ। परमेश्वरको त्यो प्रेमलाई चिन्नु पर्दछ। परमेश्वरको त्यो विश्वासलाई हामीले चिन्नु पर्दछ। परमेश्वरले दिएको त्यो भरोसा, परमेश्वरले दिएको प्रतिज्ञालाई हामीले याद गर्नुपर्दछ। त्यही प्रतिज्ञा अनुसार हामीले आफ्नो जीवनको यात्रालाई हामीले चलायौँ भने परमेश्वरले हामीलाई कहिल्यै पनि बिर्सिनु हुने छैन। यो कुरा चाहिँ एकदमै स्पष्ट र कन्फर्म छ। परमेश्वरले दिएको कुरा हामीले लिन सिक्नु पर्दछ भनेर हामीलाई वचनले भनेको छ। अर्को कुरा, अविश्वासीहरू
अझ अविश्वासीहरू भनेको छ। अविश्वासी भनेको के हो भने अलिकति शङ्का गर्नु, परमेश्वरमा शङ्का गर्नु। आज सबै कतिपय विश्वासीहरूको माझमा उसले विश्वासीहरूकै माझमा हामीले हेरौँ, बाहिर हामी नजाउँ, विश्वासीले कसैले कसैले प्रगति गरे, कोही गरिबी छ, कोही ऊ छ। त्यो परमेश्वरको चाहिँ इच्छाको कुरा हो। हामी गरिब हुनु परमेश्वरले पहिल्यै मैले अलरेडी भनिसकेको छु, कतिपय वचनमा मैले भनिसकेको छु, परमेश्वरले फ्री विल दिनुभएको छ। परमेश्वरले एउटा स्वतन्त्र विचार हामीलाई दिनुभएको छ। राम्रो काम गर्नको लागि, नराम्रो काम गर्नको लागि हामीलाई परमेश्वरले स्वतन्त्र विचार दिनुभएको छ। यहाँ भाग्य, यहाँ जन्म, पुनर्जन्म, विभिन्न किसिमका चाहिँ एउटा अरू धार्मिक सम्प्रदायहरूले वर्णन गर्ने गर्दछन्। कर्मको फल हो, यो भाग्यको फल हो भनेर यहाँ व्याख्या विश्लेषण गर्ने गरिन्छ। मानिसको जीवनशैलीलाई, मानिसको चाहिँ एउटा जीवनलाई, जगतलाई एउटा त्यो प्रकारले व्याख्या विश्लेषण गर्ने गरिन्छ। तर परमेश्वरले हामीलाई फ्री विल दिनुभएको छ, फ्री विचार दिनुभएको छ। हाम्रो फ्री विचारलाई सही तरिकाले हामीले प्रयोग गर्दै गयौँ भने परमेश्वरको फाउन्डेसनमा रहेर, परमेश्वरको अनुग्रहको फाउन्डेसनमा रहेर, परमेश्वरको भरोसाको फाउन्डेसनमा रहेर, परमेश्वरको चाहिँ आशाको बेसमेन्टमा रहेर हामीले काम गऱ्यौँ भने हामी कहिल्यै पनि असफल हुँदैनौँ। र असफल गरिबीमा जिन्दगी बिताए पनि, पवर्टीमा जिन्दगी बिताउन परे पनि परमेश्वरको त्यो मुक्तिको मुकुट, परमेश्वरले दिएको चाहिँ त्यो कनानी राज्य, परमेश्वरले दिएको सियोनको राज्य, परमेश्वरले दिएको स्वर्गको राज्य हामीबाट कहिले पनि गुम्ने छैन। किनकि यो संसारमा चाहे धनी होस्, चाहे गरिब होस्, चाहे जस्तो सुकै मानिस होस्, चाहे वैज्ञानिक होस्, दार्शनिक होस्, इन्जिनियर होस्, डक्टर होस्, धनाढ्य होस्, समृद्धशाली होस्, हर प्रकारका मान्छेहरूलाई यो संसारबाट एक दिन मृत्युवरण गर्नै पर्नेछ। त्यस कारणले अब परमेश्वरको चाहिँ त्यो एउटा इन्साफ के हुनेछ त? परमेश्वरको इन्साफ भनेको चाहिँ एउटा मान्छेको जीवन यो संसारमा रहँदासम्म कति उसले प्रगति, भौतिक रूपमा कति प्रगति गर्यो, कति प्रोग्रेस गर्यो, कति उन्नति र अवनति गर्यो भन्ने कुरामा उहाँले इन्साफ गर्नु हुने छैन। र परमेश्वरले त यस कुरामा इन्साफ गर्नुहुनेछ। परमेश्वरले मेरो खातिर यो संसारमा रहनसम्म मेरा विश्वासी छोराछोरीले के मेरो निम्ति कतिको समय दिए, कतिको मेरो निम्ति काम गरे, कतिको मेरो निम्ति उनीहरूले आफ्नो कार्यभार र आफ्नो प्रोसिडिङलाई एउटा कम्प्लिट बनाए भन्ने कुरा परमेश्वरले त्यति बेलामा इन्साफको दिनमा लिनुहुनेछ। अविश्वासीहरू भनेको छ परमेश्वरको कुराहरूलाई विश्वास नगर्ने, परमेश्वरको कुरालाई विश्वास नगरेर संसारका कुराहरूप्रति लाग्ने। आज परमेश्वरको भन्दा, परमेश्वरको चाहिँ प्रेम र परमेश्वरको प्रार्थना भन्दा पनि आफ्नै मानसिकता, आफ्नो विवेकता अनुसार, आफ्नो विवेकशील तरिकाबाट, आफ्नै तर्कबाट चल्ने, आफ्नै रिजनबाट चल्ने, आफ्नै तार्किक शक्तिबाट यो संसारका कुराहरू प्राप्त गर्न खोज्ने जुन एउटा विश्वासी जनहरू हुनुहुन्छ, त्यो विश्वासी जनहरूले परमेश्वरको त्यो प्रेमलाई, परमेश्वरको अनुग्रह र परमेश्वरले दिएको भरोसा, आशालाई विश्वास नगरिकन आफ्नै तरिकाबाट यो संसारका भौतिक चिजहरू प्राप्त गर्ने जुन एउटा प्रयास र प्रयत्न गरिराख्नु भएको छ, र तपाईँ र मैले पनि गरिरहेका हुन सक्छौँ। र त्यो अविश्वासका कुराहरू, परमेश्वरलाई विश्वास नगर्ने कुराहरू, परमेश्वरलाई शङ्का गर्ने कुराहरू त्यहाँ देखिन्छ। त्यसकारणले हामीले अविश्वासका कुराहरू होइन, हामीलाई कम्प्लिट रूपमा 1% पनि परमेश्वरमाथि हामीले शङ्का गऱ्यौँ भने तपाईँको जीवनमा आत्मिक उन्नति कहिल्यै पनि हुने छैन, आत्मिक प्रगति हुने छैन, र तपाईँको कनानी यात्रा एकदमै सफल हुन सक्ने छैन। र असफल हुनुहुन्छ, तपाईँ फेलियर हुनुहुन्छ, र तपाईँले त्यो परमेश्वरको त्यो अभिप्राय, परमेश्वरको भित्री रहस्य, परमेश्वरले दिएको त्यो आशा, परमेश्वरले दिएको त्यो आगामी फर्दर तपाईँको जुन तपाईँ र मैले पाउने जुन एउटा चिज हो, पाउने एउटा अमूल्य जुन ठाउँ हो, त्यो अमूल्य ठाउँ छ जुन, त्यो अमूल्य ठाउँसम्म नपुग्न सक्ने सम्भावना हुँदछ। त्यसकारणले हामीले विश्वासका साथ, कम्प्लिट विश्वास परमेश्वरलाई गर्नुभएको, शङ्का नगर्नुभएको होस्। त्यसैले यहाँ भनेछ अविश्वासीहरू पनि कहिल्यै पनि परमेश्वरको राज्यमा प्रवेश गर्न सक्ने छैनन्। र घिनलाग्दा भएकाहरू यहाँ घिनलाग्दा हामीले यसलाई एउटा वस्तुपरक ढङ्गबाट हामीले बुझ्नेछौँ। घिनलाग्दा कामहरू यहाँ किन गरिएको छ त? यहाँ आफ्नो परमेश्वरले हर कुराहरू एकदमै सूक्ष्म तरिकाबाट उहाँले हेर्नुहुन्छ। परमेश्वरले हरेक कुराहरूलाई चाहिँ एउटा संश्लेषण विश्लेषण गरिकन हेर्नुहुन्छ। परमेश्वरले हेरेका कुराहरूलाई हामीले कहिले पनि
दखल अन्दाज गर्न सक्दैनौँ। परमेश्वरले कुन प्रकारबाट हामीलाई हेरिराख्नु भएको छ, हाम्रो जीवनशैली कसरी चलिरहेको छ त? हामीले गरिबलाई हेर्ने दृष्टिकोण, एउटा दरिद्रलाई हेर्ने दृष्टिकोण, भिखारीलाई हेर्ने दृष्टिकोण, मानिसलाई हेर्ने दृष्टिकोण र विश्वासीहरूको बिचमा हामीले कुन प्रकारको हाम्रो स्टेटस, हाम्रो एउटा सम्मान हामीले कसरी खोजिरहेका छौँ र अरूलाई कसरी अनादर गरिरहेका छौँ। हामीले परमेश्वरले जसरी चेलाहरूका खुट्टा धोइदिनु भएको थियो, त्यो एउटा त्यो प्रक्रिया थियो, परमेश्वरको एउटा त्यो प्रोसेस, जुन एउटा प्रत्येक चेलालाई खुट्टा धोइदिनु भएको थियो है, खुट्टा धोइदिएको थियो। परमेश्वरले आफ्नो विचारमा त्यो लिनु भएन, प्रत्येक चेलाहरूलाई धुनुभएको थियो। र यहुदा, जसले यहुदा इस्करियोतलाई पनि उहाँले खुट्टा धोइदिएको थियो। उहाँले त्यो यहुदालाई, जसले उहाँलाई धोका दिनेवाला थियो, पक्राइदिनेवाला थियो, उहाँले त्यो चेलालाई, त पापी छस्, तैँले मलाई धोका दिनेछस्, तैँले मलाई पक्राइदिनेछस्, तेरा खुट्टा मैले धोइदिने छैन भन्नु भएन। उहाँले घिनलाग्दा काम गर्नु, घिनलाग्दो सोच पनि राख्नु भएन। घिनलाग्दो, उहाँले चाहिँ त्यो विवेकलाई घिनलाग्दो बन्न दिनु भएन। उहाँले त सबैलाई, जसरी आफ्ना चेलाहरू थिए, प्रभु येशू ख्रीष्टलाई विश्वास गर्ने चेलाहरू र धोका दिने चेलालाई पनि उहाँले के गर्नु भएन, घृणा गर्नु भएन र आफ्नो विचारमा त्यस्ता घिनलाग्दा कुराहरू राख्नु भएन। त्यस कारणले यी सबै घिनलाग्दा कुराहरू, जस्तै व्यभिचारका कुराहरू, घिनलाग्दा कुराहरू, मानसिक घिनलाग्दा कुराहरू, मानस पटलमा, हामीले विचारमा, विवेकमा, हाम्रो थट्समा, हाम्रो विचारधारामा, हाम्रो संवेगमा, हाम्रो संवेदनामा र यिनी कुराहरू हाम्रा खेल्ने गर्दछन्। मानिसले सोच्दछ कि मैले केही गरेको छैन, शरीरमा केही गरेको छैन, तर उसको हृदयमा आफ्नो मुक्तिको प्रत्याभूति छैन भने उसको विवेकले उसलाई एकदमै दुःख दिइरहेको हुन्छ। भित्रभित्र उसले पाप गरिरहेको हुन्छ, भित्रभित्र उसले डाहा र ईर्ष्याले मरिरहेको हुन्छ, भित्रभित्र उसले चाहिँ रिस राग राखिरहेको हुन्छ। यद्यपि उसले बाहिर कसैलाई त्यसरी नराम्रो वचनले बोलिरहेको छैन, यद्यपि उसले कसैलाई नराम्रो अपशब्द प्रयोग गरिरहेको छैन, तर भित्र उसले कुनै पनि विश्वासी अथवा अविश्वासी अथवा अन्य जाति अथवा कुनै XYZ मान्छेको विरुद्धमा उसले नराम्रो कुरा प्रत्येक पल, प्रत्येक क्षण उसले सोचिरहेको छ भने उसको विचारमा एउटा घिनलाग्दा चाहिँ परिवेशले चाहिँ घेरिरहेको छ। त्यस कारणले गर्दा ती घिनलाग्दा परिवेश उसको हृदयमा खेलिरहेको छ भने त्यसले उसलाई मुक्तिको सङ्घारमा पुर्याउन सक्दैन, परमेश्वर दिएको मुक्तिसम्म अप्रोच गराउन सक्दैन। यो कुरा एकदमै निर्विवाद छ, एकदमै निश्चित र कन्फर्म कुरा हो यो। त्यस कारणले गर्दा शरीरमा घिनलाग्दा कामहरू हुन्छ, जस्तै पेकटपन, व्यभिचार, चोरी, डकैती, यो हामीले शरीरमा गर्ने गर्दछौँ। तर जुन मानसपटलमा खेल्ने घिनलाग्दा कुराहरू हुन्छन्, मानसपटलमा जुन खेल्ने जुन नराम्रा कुराहरू हुन्छन्, त्यो नराम्रो कुराको त्यो निगाह गर्ने, नराम्रो कुरालाई चाहिँ विश्लेषण गर्ने, नराम्रो कुराहरूलाई हेर्ने हाम्रो सर्वशक्तिमान येशू ख्रीष्ट स्वर्गबाट हेरिराख्नु भएको कुरा हाम्रो अगाडि प्रत्यक्ष उहाँले देखिराख्नु भएको छ। तसर्थ हामी यसमा बडो सजग भएर अगाडि बढ्नुपर्छ र हाम्रो विचारलाई, विवेकलाई, प्रभु मेरो विचारलाई तपाईँले शुद्ध गराइदिनु भएको होस्। कुनै मानिसको प्रतिवादी म छु भने, कुनै मानिसको विरुद्धमा मैले सोचिरहेको छु भने, कुनै मानिसको विरुद्ध मेरो हृदयमा नराम्रा कुराहरू खेलिरहेका छन् भने त्यसलाई डिटेज गराइदिनु भएको होस्, त्यसलाई हटाइदिनु भएको होस्, त्यसबाट छुटकारा पाउन सकौँ र त्यसलाई मैले प्रेम गर्न सकौँ भन्ने कुराहरूले कुरा लिकन हामीले चाहिँ परमेश्वरको अगाडि झुक्नु पर्दछ। परमेश्वरको अगाडि हामी एकदमै प्रार्थनाका सहित अगाडि जानुपर्दछ। र अब घिनलाग्दा कामहरू, हत्याराहरू, जसलाई शारीरिक रूपमा हत्या गर्ने पनि परमेश्वरको राज्यमा प्रवेश गर्न पाउने छैन। व्यभिचारीहरू, जादुगरहरू, मूर्तिपूजकहरू र झुट्टा बोल्नेहरू सबैको हिस्सा आगो र गन्धक दन गर्ने कुरामा हुनेछ। यो दोस्रो मृत्यु हो। त्यसैले हामीले आज हामी एकदमै बडो मक्ख भएर, ढुक्क भएर बसिरहेका छौँ। भित्रभित्र हामी चाहिँ पाप गरिरहेका छौँ। भित्रभित्र हामीले मानसिक रूपमा हामी चाहिँ मदिरापान गर्न छोड्यौँ, हामीले व्यभिचार गर्न छोड्यौँ, हामीले हत्या गर्न छोड्यौँ, हामीले देखिने पापहरू गर्न छोड्यौँ, दृश्यात्मक पापहरू गर्न छोड्यौँ। हामीले सोच्छौँ हामी एकदमै धर्मी भइसकेका छौँ, हामीले सोच्छौँ हामीले परमेश्वरले अनुग्रह दिइसक्नु भएको छ, अब हामी चाहिँ मुक्तिको त्यो बाटोमा, मुक्तिको मार्गमा असफल भएका छैनौँ र हामीले त्यो मृत्यु हामीलाई प्राप्त हुने छैन भनेर हामीले सोचेका छौँ भने, र हृदयमा विभिन्न किसिमका घिनलाग्दा कुराहरू हामीलाई घेरिरहेका छन्।
हाम्रा पल-पलमा हाम्रो यो दिमाग होइन एकदमै द्रुत गतिमा खेलिरहेको हुन्छ। द्रुत गतिमा हाम्रो दिमाग क्रीडा गरिरहेको हुन्छ। सबकन्सियस, कन्सियस दिमाग हाम्रो 2 पार्टमा डिभिजन भएको हाम्रो दिमाग छ। यो दिमागमा विभिन्न किसिमका कुराहरू खेलिरहेका हुन्छन्। एक दिमागले विभिन्न किसिमका चाहिँ एउटा नेगेटिभिटी कुराहरू, इर्रेसनल कुराहरू, घिनलाग्दा कुराहरू, नराम्रा कुराहरू अनि मानिसलाई मन नपर्ने कुराहरू खेलिरहेका हुन्छन्, तर मानिसलाई थाहा भएको हुँदैन। तर परमेश्वरलाई थाहा हुन्छ। परमेश्वरले हृदय जाँच गर्ने परमेश्वर हुनुहुन्छ। यी सबै कुराहरूलाई होइन हामीले शारीरिक, मानसिक, वैचारिक र विवेकमा खेल्ने, संवेदनमा खेल्ने, संवेगमा खेल्ने यी सबै पापहरूलाई परित्याग गरिकन यदि हामी जयवन्त भयौँ र फलवन्त भयौँ भने परमेश्वरको राज्यको हकदार हुन सक्नेछौँ। अन्यथा हामी परमेश्वरको राज्यमा पस्ने योग्यका हुने छैनौँ भन्ने कुरा परमेश्वरको वचनले हामीलाई यहाँ कन्फर्म बनाइसकेको छ, एकदम क्लियर कट भनिसकेको छ। त्यस कारणले हामीले परमेश्वरको वचनलाई बडो मनन र चिन्तन गरिकन आफ्नो जीवनमा एउटा नयाँ किसिमको उभार, नयाँ किसिमको चाहिँ यो उन्नति, आत्मिक उन्नतिलाई हामीले जहिल्यै पनि परमेश्वरलाई अगाडि राख्नु पर्दछ। यसलाई परमेश्वरको स्ट्रेन्थ, परमेश्वरको सामर्थ्य, पवित्र आत्माको सामर्थ्य र पवित्र आत्माको विवेक र पवित्र आत्माको त्यो पवित्रतामा, निष्कलतामा जिउनुको निम्ति हामीले प्रार्थना गर्नुपर्दछ। किनकि पवित्र आत्माले हामीलाई हाम्रा पापहरूलाई खोज्नको लागि, हृदयमा रहेका सम्पूर्ण पापहरूलाई निकाल्नको निम्ति पवित्र आत्माले विशेष गरेर काम गर्नुहुन्छ। पवित्र आत्माले विभिन्न किसिमका नेगेटिभिटी र विभिन्न किसिमका चाहिँ एउटा चङ्गाइका कुराहरू मात्रै उहाँले गर्नुहुन्न। पवित्र आत्माले त हाम्रो जीवनमा एउटा नयाँ किसिमको चाहिँ एउटा सोच, नयाँ किसिमको विचार, नयाँ किसिमको पाप रहित विवेकलाई स्थापित गर्नको लागि हर हमेसा काम गर्नुहुन्छ। त्यसको निम्ति प्रार्थना, त्यसको निम्ति परमेश्वरको वचन अध्ययन अध्यापन, परमेश्वरको वचनको मनन चिन्तन हामी हर समय, हर पल हामीले गरिराख्नुपर्छ। निरन्तर रूपमा प्रार्थना गर्ने हाम्रो जिन्दगी हुनुपर्दछ र परमेश्वरमा हामी प्रार्थना गरौँ, परमेश्वरमा हामी निहित रहौँ, परमेश्वरमै हामी घुँडा टेकौँ। परमेश्वरले हामीलाई प्रचुर मात्रामा आशीष दिनुहुन्छ र संसारका कुराहरूसँग हामीले परमेश्वरको वचनलाई नदाजौँ। किनकि परमेश्वरले भन्नुभएको छ, मेरो दुःखमा सहभागी हुनको निम्ति, दुःख सहनको निम्ति पहिलो पत्रुसको पुस्तकबाट हामीले पढ्यौँ, जसले दुःख भोगेको हुन्छ। यसको मतलब प्रभु येशूले दुःख जुन भोग्नुभएको छ, त्यो दुःख भनेको एउटा पवित्रताको दुःख हो। परमेश्वरले संसारलाई मुक्ति र मोक्ष दिनको निम्ति, उद्धार दिनको लागि दुःख कष्ट भोग्नुभएका कुराहरू चाहिँ बताउनु भएको छ। त्यही दुःख हाम्रो जीवनमा ट्रान्सफर हुनुपर्दछ, त्यही कष्ट हाम्रो जीवनमा ट्रान्सफर्मेसन हुनुपर्दछ, त्यही दुःख हाम्रो जीवनमा आउनु पर्दछ। त्यही दुःखले हामीलाई, हाम्रो जीवनलाई डिलिङ गर्नुपर्दछ, हाम्रो जीवनलाई अगाडि फरवार्ड गर्नुपर्दछ। त्यसपछि हाम्रो जीवनमा एउटा नयाँ किसिमको आत्मिक आशिष, नयाँ किसिमको एकदमै पारदर्शिता, नयाँ किसिमको आत्मिक उन्नति आउनेछ भनेर परमेश्वरको वचनले सिकाएको छ। त्यसैले जो विजय प्राप्त गर्छ, त्यसैले नै परमेश्वरको राज्यलाई प्राप्त गर्नेछ। त्यसैले हामीले घिनलाग्दा कामहरूदेखि, अविश्वासीहरू बन्नदेखि, डरपोक बन्नदेखि, घिनलाग्दा कामहरूदेखि, मूर्तिपूजकदेखि, झुटा बोल्नदेखि र यी सबै जुन परमेश्वरलाई मन नपर्ने कुराहरू छन्, परमेश्वरको अगाडि यी सबै घिनलाग्दा कुराहरू छन्, त्यस कारणले गर्दा यी सबै नेगेटिभिटी कुराहरूलाई, यी अधर्मका कुराहरूलाई, अधार्मिक कुराहरूलाई, पापमय स्वभाव र पापमय शारीरिक कुराहरूलाई हामीले परित्याग गरिकन, फ्री रूपमा गिभअप गरिकन हाम्रो जीवनमा यदि अगाडि बढ्यौँ भने हामीलाई परमेश्वरले प्रतिज्ञा गरेका कुराहरू हामीले पाउनेछौँ। हामी फलवन्त हौँ। हामी हाम्रो जीवनलाई फ्लोरिस गर्नको लागि यी सबै कुराहरूलाई हामीले त्यागेर हामी एउटा जयवन्त जिन्दगी बिताएर परमेश्वरको राज्यमा प्रवेश गर्नको लागि भरमग्दिर कोसिस गरौँ भन्दै आजको यस वचनलाई म तपाईँको अगाडि अन्त गर्दै म तपाईँबाट फेरि पनि कृष्णीय जोशीले अभिवादन व्यक्त गर्दै तपाईँको माझबाट म उजेल हुन चाहन्छु। हस्त, धन्यवाद। जय मसीह की।